आज प्रकाशीसँग गीत गाउनु भयो के भन्नुहुन्छ मलाई आज ठ्याक्कै आजभन्दा दुई वर्ष अगाडिको पुस महिनाको मङ्सिर पुस महिनाको एकदमै याद आइरहेको छ फेरि पनि हामी दुई वर्ष पछाडि भेट भएको छ मैले र दाइले एउटै दोरी साँझमा काम गर्थ्यौँ बसपारकको गोर्खाकालीका दोरी साँझमा दाइले हार्मोनियम बजाउनुहुन्थ्यो स्पेसल अनि गाउन पनि धेरै रहर गर्नुहुन्थ्यो तर उहाँलाई गाउने खासै मौकै मिल्थेन कहिल्यै पनि अनि उहाँले चाहिँ मलाई म दाङबाट आएपछि सँगै काम गर्ने मौका मिल्यो र म केही युट्युब च्यानलहरूमा गीत गाउन हिँडिरहेको थिएँ जस्तै साथीभाइ डिजिटल अनि म्युजिक स्टार नेपाल यिनी यिनीहरूमा गइरहेको थिएँ अनि त्यहाँ राम्रो राम्रो भ्युजहरू गइरहेको रा बेलामा दाइले चाहिँ इन्द्रेणीमा जाम न भनेर भन्नुभएको थियो मलाई त्यतिखेरसम्म साँच्चीकै इन्द्रेणी भन्ने थाहै थिएन त्यतिखेरसम्म अनि त्यसपछि हेर्नुभएको थियो नानी त्यतिखेरसम्म मलाई थाहै थिएन दाई मैले बरु रविन दाईले र डिलादीले गएको लाइक नेपाल डट कम भन्ने हाम्रो पीर्ति आले त्यसै गरी पिएन सापकोटा दाईहरूले चलाएको कार्यक्रम हेरेको थिएँ होइन त्यो ती तिनी डोरीहरू चाहिँ धेरै हेर्थे कलाकारले गर्दा इन्द्रणी चलेको पनि होइन र च गर्दा कलाकार चलेको पनि भन्न मिल्दैन किनकि यो दुबई एउटै एकदमै परिपूरक होइन त्यो भन्न खोजेको होइन दुबई दुबई एकदमै परिपूरक छ कि यो कलाकार नभए पनि इन्द्रिणीलाई गाह्रै छैन त्यो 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 त कसले भने आएर त्यो भनेकै छैन नि त्यसकारणले एकदमै खुसी छु प्रकाश दाईलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु आउँदा दिनहरूमा पनि यसरी नै सहकार्य गर्ने मौका मिलोस् थ्याङ्क यू सो मच दाई इन्द्राणी आज यो अवस्थामा आएको छ म धेरै बिरामी छु म कति चौबिस घन्टा खड्छु तर इन्द्रायणीमा आएका भाइ बहिनीहरूले इन्द्रायणीलाई यस्तै खालका कार्यक्रमहरू अहिले हजारौँ छन् एउटाले केही गाह्रो छैन इन्द्रायणी आज यो दसौँ बाह्रौँ वर्ष आउँदा यो अवस्था भएको भोलि यो हुँदैन तपाईँहरूको जति मैले विश्वास गरेर तपाईँहरूलाई सृजनात्मक रूपले अगाडि बढाएँ त्यो विश्वास तपाईँहरूले व्यक्तिगत फाइदा त अन्त गए महिनामा दुई चार लाख है पाँच लाख दस लाख पनि कमाउने हुन्छन् तर यो दसौँ लाख होइन करोडौँ करोडौँको जीवन बचाउने यो जुन अभियान छ यसबाट तपाईँहरूले व्यक्तिगत फाइदा लिएर छाड्नुहुन्छ भने पनि कसैलाई मेरो केही भन्नु छैन यो कार्यक्रममा दिनभरि आउने बिरामी बिहरूको वास्ता वास्ता नगर मै मात्र कराउनु पर्यो भने यो तपाईँहरूकै आत्माले होला मैले आज भने यो खुल्ला दिलले प्रकाशजीले ल्याएकै दिन मैले भने हिजो भन्नुभएको थियो उहाँले र टिका बहिनी तपाईँहरूसँग ठुलो आशा छ एक भन्दा छत्र भाइ पनि त पहिला चलेकै हुनुहुन्थ्यो जब इन्द्राणीमा आउनुभयो छत्र भनेर विश्वव्यापी भएको हुन त मैले छत्रलाई मैले बनाएँ भन्ने कुरो हुँदैन तर इन्द्रणीमा कलाकार बनाउनुको लागि कति सपोर्टिङ हुन्छ त्यो <तु> भनेको एउटा विश्वविद्यालय हो सङ्गीतको त्यस कारण यसलाई तपाईँहरूले यहाँ चल्यो खिमा बहिनीकै रोलमा पनि मैले उहाँ जाँदा बाग्लुङ जाँदा आफै लिएर आएको हो होइन यता आउनु त दिनको कतिजना गीत गाउन पाइएन भने राति दुई बजीसम्म बसेर जानुहुन्छ हप्तै कुर्नु भयो भन्नुभयो नि त उहाँले त्यस कारण यो प्लेटफर्मलाई तपाईँहरूले यो सानो चान्सुने कुरा नसम्झिनु होला यो धेरै दुःख रगत पसिनाले ल्याएको यो त्यत्तिकै भएको छैन तपाईँहरू मनमाया बहिनी पनि सातौँजना फेरिएपछि बल्ल आउनुभएको भन्नुहोस् त इन्द्रणीमा मैले तलब तो नदिएको दिन पनि एक दिन छैन किनभने प्रत्येकको तलब अहिले कति पुगिहाल्छ तपाईँहरूलाई थाहा छ कोभिड नाइन्टिन पनि काम गर्ने सबैले पाएको छ होइन त्यस कारण यसलाई जोगाऊँ अहिलेभन्दा डबल गरौँ तर यो बच्यो भने अभियान बच्छ र समाजमा सांस्कृतिक हुन्छ एउटा व्यक्तिको लागि त केही ठुलो कुरो छैन एउटा व्यक्ति त पाँचवटा घर किन्दै बेच्दै हिँडो भने अरबपति दलाल पनि हुनसक्दछन् सहयोग लिने र दिने उत्तिकै लहर छ विश्वासले हो आज कृष्ण कणीले आफ्नो ज्यानको बाजी लगाएर विश्वास गरेको छ विश्वास ल्याउनु भएको छ नत्र यस्ता कार्यक्रम त अहिले त पैसा तिर्नु पर्दैन मोबाइलले खिचेर हाले पनि हुन्छ एक ठाउँ बसे पनि हुन्छ हजारौँ युट्युब च्यानल भइसके तर हिजो थिएनन् नेपाली लोकगीत बिगारेर अर्कै टाइपका लोकगीत बनाएको थिएँ ऊ यज्ञहरूलाई थाहा छ श्रीराम अधिकारीलाई खोज्ने बनाएको पनि इन्द्रायणले हो यो कुरा कसैलाई नलाग्ला अहिले पनि तमाम प्रतिभा छन् आज रविना बसेल विश्वव्यापी हिट हुनुहुन्छ हिटै भएर चलेर भाइरल भएर टप हुने भने अहिलेको टपै कल्पना दाल रमेश प्रसाङ र रविना बसेलै हुन् उहाँलाई नै दिउँ सक्नुपर्छ होइन भने यसको मूल मर्म र स्पिरिटलाई हाम्रा टिमका साथीहरू कम्तीमा पनि अनुशासन यसको मर्म संस्थागत मान्यता यी चिजहरूलाई नैतिक रूपबाट पनि व्यवस्थित गर्न सकिएन भने हामी स्कलन हुनु छ बलियो हुनुपर्छ म व्यक्तिमा खराबी हुन सक्ला कहिलेकाहीँ तर सधैँ खराब भयो बाह्र वर्षले हुँदै ल्याउँदैन त्यस कारण दुनियाँ जनताले मान्दा तपाईँहरूले विश्वास गर्नुहोस् तपाईँहरूको लागि हेर्नुहोस् त छत्र बहिनी बिरामी हुनुभयो कतिजनाले सपोर्ट गर्नुभयो टिकाको बहिनी बिरामी हुनुभयो कतिजनाले सपोर्ट गर्नुभयो खगेन्द्रको त्यस्तो अवस्था पऱ्यो सबभन्दा पहिला मै पुगेँ कतिले सपोर्ट गर्नु